प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएकोमा उहाँलाई म मेरो तर्फबाट पार्टीको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको सफलताको लागि म शुभकामना दिन चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यूको मन्त्री परिषदले चाँडो पूर्णता प्राप्त गरोस् र त्यो पूर्णता प्राप्त गर्दा अहिले प्रश्नहरू उठेका छन् जनजातिहरू पछाडि परे मन्त्री परिषदमा परेनन् एकजना उप प्रधानमन्त्रीज्यूले नै उहाँकै नामबाट सबै हिसाब मिलाउनु पर्ने भयो उहाँ यहीँ नै हुनुहुन्छ जनजाति समाविष्ट होस् महिलाहरू समाविष्ट होस् महिला एकजना पनि परेन दलित परेन त्यसैले यो मन्त्री परिषदले पूर्णता पाएर यो समावेशी भएको देख्न पाउँ यो पनि कामना छ सभामुख महोदय वास्तवमा सामान्य प्रधानमन्त्रीज्यूलाई बधाई दिइरहँदा विगतका कतिपय प्रसङ्गहरू पनि ध्यानमा आउँछन् त्यो स्वाभाविक छ सबभन्दा पहिले त म मेरो विश्वास व्यक्त गर्न चाहन्छु विगतका त्यस्ता अप्ठ्यारा कमी कमजोरीहरूलाई यो अवसरमा सामान्य प्रधानमन्त्रीज्यूले सच्याउनुहुनेछ फेरि त्यसलाई दोहोरिन दिनुहुने छैन त्यो कामना गर्दै त्यसमा पनि म शुभकामना दिन चाहन्छु र केही सन्दर्भहरू म यहाँ राख्न चाहन्छु सामान्य प्रधान प्रधानमन्त्रीज्यूले अहिले यो सरकार बनाइरहेको बेलामा केही महत्त्वपूर्ण प्रसङ्गहरू हाम्रो अगाडि छन् सभामुख महोदय र ती प्रसङ्गहरू मैले सम्झनुको विशेष कारण छ मलाई राम्रो सम्झना छ पहिलो संविधान सभाको निर्वाचन पश्चात नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री हुने प्रसङ्ग आएको थियो मैले अन्य अन्यथा कारणले यो उठाउन खोजेको होइन तर मेरो उठाउनुको विशेष कारण छ उहाँ प्रधानमन्त्री हुने कुरा उठ्दा त्यसलाई लिएर विवाद भयो अस्ति पनि यो प्रसङ्ग आउन खोजेको थियो तर तात्कालीन प्रधानमन्त्रीज्यूले यो बिर्सनु भएछ यो बेलामा साह्रै यस्ता कुरा सम्झनु पनि हुँदैन तर मेरो चाहिँ एउटा विशेष कारणले यो म सम्झाउँदैछु पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री हुने कि नहुने उहाँलाई बनाउन बन्न दिने कि नदिने भन्ने बारेमा छलफल भयो त्यो सबै कुरातिर म जान चाहन्न त्यति बेला सहमतिको संविधान थियो सबै कुरा सहमतिले गर्नुपर्ने सरकार पनि सहमतिको थियो त्यो सहमतिको प्रधानमन्त्री प्रचण्डजी हुन सक्नुहुन्न भन्ने कोडबाट प्रश्न उठ्यो र अन्तिममा निकै विवाद भयो र विवाद भइसके पछाडि संविधान नै सहमतिको संविधान चाहिँ बहुमतको प्रधानमन्त्री बन्ने व्यवस्था हामीले संविधान संशोधन गरेर त्यहाँबाट सुरु गर्यौँ र त्यति बेला संयोगले यो मिठो संयोग भन्छु म प्रचण्डज्यू अनि सम्मान्य शेरबहादुर देउपाज्यू उहाँ दुईजना हाम्रा प्रधानमन्त्रीका उम्मेद्वार हुनुहुन्थ्यो नेकपा एमालेका कार्यवाहक महासचिव झलनाथ खनालले पुष्पकमल दाल प्रचण्डज्यूलाई प्रस्ताव गर्नुभयो यसरी शेरबहादुर देवपाज्यू र प्रचण्डज्यूको बीचमा प्रधानमन्त्रीको निर्वाचन भयो त्यो दिनबाट बहुमतीय प्रणालीको सरकार सुरु भयो म अलिकति विनम्रतापूर्वक एउटा कुरा राख्छु मैले त्यही कारणले यो प्रसङ्ग उठ्याउन खोजेको हुँ नेकुस्ता विरुद्धको आन्दोलन पश्चात हामीले सुरु गरेको सहमतिको राजनीति त्यो दिनबाट अलिक फरक ढङ्गले अगाडि बढ्यो मैले यही कारणले यो कुरा उठाउन खोजेको हुँ प्रधानमन्त्रीको निर्वाचनमा प्रचण्डज्यू प्रधानमन्त्री हुनुभयो तर राजनीति अलिक फरक ढङ्गले अगाडि बढ्न थाल्यो यो सबै आज यो जम्मै प्रसङ्ग म यहाँ कोट्याउँदिन अस्ति प्रचण्डज्यूले यो प्रसङ्ग चाहिँ उल्लेख गर्नु भएन त्यो दिन एमाले सबभन्दा पहिले उहाँ प्रधानमन्त्री भन्दा प्रस्ताव गर्नुभएको थियो भन्ने कुरा चाहिँ यथार्थ हो तर सभामुख महोदय मलाई सोध्नुहुन्छ भने त्यो दिन पनि म त्यति खुसी थिइनँ र अहिले यो प्रसङ्ग कोट्याइरहँदा पनि म त्यति खुसी भएर यो कोट्याइरहेको छैन निरुकुस्ता विरुद्धका राजनीतिक दलहरू त्यो विरुद्ध आन्दोलन गरेका राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ भन्ने मेरो मान्यता हो त्यो दिनदेखि अहिलेसम्म पनि म त्यही मान्यता राख्छु र यसो भनिरहेर मैले सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्दै उहाँलाई बधाई दिँदै त्यही कारणले त्यही दिनबाट सुरु भएको राजनीतिक दलहरू बीचको सहमतिको विग्रह विभिन्न ओकाली ओह्राली हुँदै घुम्ती हुँदै हामी यहाँसम्म आइपुगेका छौँ हिजोअस्ति एकपटक त ठूलो पार्टी हुनुको नाताले नेपाली काङ्ग्रेस नेकपा एमाले जस्ता पार्टीहरू एक ठाउँमा उभिनु हुँदैन भन्ने अचम्मको नयाँ सिद्धान्त पनि आविष्कार भयो यो पनि म खालि सम्झनाको लागि मात्रै राखेको कुनै विशेष मेरो टिप्पणी छैन तर यति टिप्पणीका साथ म अगाडि बढ्न चाहन्छु त्यो दिनदेखिको त्यो विग्रह र अहिलेसम्मका यी सम्पूर्ण उकाली ओरालीहरू नेरुकुस्ता विरुद्धको आन्दोलनलाई विभाजित गर्ने कतिपय प्रयासहरूका परिणाम थिए हामी सक्छौ भनेदेखि दलहरूलाई एक ठाउँमा उभ्याउनको लागि अहिले पनि प्रयास गरौं भन्नको लागि मैले यति पृष्ठभूमि राखेको मलाई खुसी लाग्यो हिजोअस्ति शेरबहादुर देउपाजीले बोल्दाखेरि सर्वस्वीकार्यताको कुरा गर्नुभयो दलहरूलाई व्यापक रूपमा एक ठाउँमा ल्याउनु पर्छ भनेर बोल्नुभयो बो। दलहरूको एकताको पक्षमा छु भनेर उहाँले बोल्नुभयो अब प्रधानमन्त्री बन्नुभएको छ मेरो उहाँलाई आग्रह हो अब प्रधानमन्त्री बनिसके पछाडि सभामुख महोदय हाम्रा सम्मान्य प्रधानमन्त्रीले दलहरूलाई एक ठाउँमा ल्याउनको लागि कति भूमिका खेल्नुहुन्छ मेरो यो जिज्ञासाका साथ उहाँलाई आग्रह हो बीचमा अलिकति यताउता लाग्न खोजेको यो प्रक्रियालाई तपाईँ प्रधानमन्त्री हुँदा यसलाई एक ठाउँमा उभ्याउन कोसिस गर्नुहोस् मलाई गाउँघरको भनाइ साह्रै मनपर्छ हाम्रा बुढापाकाहरूको भनाई आफ्नो थैली दह्रो राख्नु अरूलाई चोर नलगाउनु आफ्नो थैली दह्रो राख्नु भनेको हामी बलियो हुनु हो हामी एक हुनु हो निरुकुस्ता विरुद्धका आन्दोलन गर्ने राजनीतिक दलहरू जसले जनतालाई हामी संविधान सभाबाट संविधान बनाएर त्यसलाई कार्यान्वयन नगर्दासम्म हामी एकजुट हुन्छौ भनेर हामीले आन्दोलनको बेलामा प्रतिबद्धता व्यक्त गरेका थियौँ ती दलहरू एक ठाउँमा उभिनु नै थैली दह्रो राख्नु हो त्यही गाउँघरको अर्को भनाइ छ घर झगडा नगर्नु घर झगडा भयो भने छिमेकीले झ्यालबाट टाउको छिराएर उपदेश दिने मौका पाउँछ मेरो सम्मान्य प्रधानमन्त्रीज्यूलाई आग्रह हो आन्दोलनबाट आएको दलहरूकै बीचबाट तपाईँ प्रधानमन्त्री हुनुभएको नाताले मेरो आग्रह आग ना हो यो देशलाई एकजुट बनाउन निरुङकुस्ता विरुद्धका राजनीतिक दलहरूलाई एक ठाउँमा उभ्याउन अलिति बिग्रिएको लिकबाट झरेको यो प्रक्रियालाई फेरि एक ठाउँमा फेरि लिकमा उभ्याउन यहाँले कतिको भूमिका खेल्न सक्नुहुन्छ मेरो जिज्ञासा हो र मेरो यहाँलाई कामना हो निश्चय पनि सभामुख महोदय यही कामनाका साथ उहाँलाई म बधाई दिँदै दे थप्न चाहन्छु यो बीचमा यही प्रक्रिया बिग्रने सन्दर्भमा बिगार्ने सन्दर्भमा एउटा काम भएको छ हामीले सर्वस्वीकारताको कुरा त खुबै गऱ्यौँ तर ठिक तरिकाले त्यसलाई अगाडि नबढाउँदा हामीले झन बढी दलहरूलाई दुर्वीकृत गर्न पुग्यौं संविधानको पक्षमा संविधानलाई कार्यान्वयन गर्ने पक्षमा दलहरूलाई एक ठाउँमा उभ्याउनु पर्नेमा सर्वस्वीकार्यतालाई बढाउने होइन झन त्यसलाई कमजोर पार्ने काम गर्यौं उदाहरणको लागि हामीले बारम्बार भनिरह्यौं प्रमुख प्रतिपक्षलाई जहिले पनि कुना पार्ने काम भयो म राम्रोसँग सम्झन चाहन्छु र असल कारणले नै सम्झन चाहन्छु हिजो अस्ति केपी ओलीको सरकार भएको बेलामा यहाँकै नेतृत्वमा नेपाली काङ्ग्रेसको उच्च स्तरीय प्रतिनिधि मण्डल बालोटारा आएको थियो संयोगले त्यो भेटघाटमा कुराकानीमा म पनि उपस्थित थिएँ यहाँले भन्नुभएको थियो यहाँको पार्टीले भनेको थियो प्रतिपक्ष राज्यको अङ्ग हो प्रतिपक्ष राज्यको अङ्ग हो त्यसैले संविधान कार्यान्वयनको सन्दर्भमा संविधान कार्यान्वयनको सन्दर्भमा बनाइने जुन विधेयकहरू छन् त्यो विधेयकहरूलाई निर्माण गर्दाको अवस्थामा संसदमा दर्ता गर्दा मात्रै होइन संसदमा दर्ता गर्नुभन्दा अगाडि मन्त्री परिषदको बैठकबाट पारित हुनुभन्दा अगाडि हामी प्रतिपक्षसँग सल्लाह गर्नुहोस् छलफल गर्नुहोस् अनि मात्र मन्त्री परिषदबाट पास गर्नुहोस् र संसदमा लगेर दर्ता गर्नुहोस् दर्ज गर्नुहोस् यहाँले राख्नु भएको त्यो माग र छलफल अहिले पनि मलाई जलजली सम्झना छ प्रधानमन्त्री तात्कालीन प्रधानमन्त्री केपी ओलीले तपाईँहरूले उठाएको कुरा यो ठिक हो भनेर रा, मलाई राम्रो सम्झना छ त्यस्ता कानुनहरू निर्माणको लागि एउटा अनौपचारिक कार्यदल नै बनाइएको थियो अहिले यहाँहरू त्यस पश्चात सरकारमा जानुभयो प्रमुख पार्टनर हुनुभयो यो कुरा बारम्बार हामीले सम्झाइरह्यौँ प्रमुख प्रतिपक्ष भनेको राज्यको अङ्ग हो त्यो गभर्मेन्ट इन वेटिङ हो त्यसैले उसलाई संवैधानिक परिषदको सदस्य बनाइएको हुन्छ प्रमुख प्रतिपक्षसँग छलफल गर्नुहोस् तर प्रमुख प्रतिपक्षलाई यस यसबीचमा जहिले सुकै कुना पार्ने काम भयो कहिले पनि उसलाई जानकारी दिएन अचानक अचानक काम कारवाहीहरू भए उसलाई जानकारी नदिकन कामहरू भए सभामुख महोदय त्यसैले यो चाहे संविधान संशोधनको कुरा होस् जुनसुकै कुरा होस् प्रमुख प्रतिपक्षलाई समझदारीमा राख्ने काम भएन विश्वासमा लिने काम भएन स्थानीय तहको निर्वाचन सार्दादेखि वैशाख एकतिस गतेबाट जेठ एकतिस गते पुर्या पुर्याइयो त्यति बेला केही साथीहरू जो चुनाव नजाने भन्दै हुनुहुन्थ्यो पछिबाट हामीलाई भनियो उहाँहरूलाई ल्याउनको लागि यो एक महिनाको समय लिएको हो न त उहाँहरू आउने कुरा गर्नुभयो न त प्रमुख प्रतिपक्षलाई सन्तुष्ट बनाउन सक्नुभयो हामीसँग त सल्लाह नै गरिएको थिएन हामीले त्यति बेला भन्यौ म अरू समय लिन चाहन्न सर्वस्वीकार्यता बढाउने भनेको जुन अगाडि बढ्नुपर्छ सर्वस्वीकार्यता बढ्छ त्यसो गरिएन भने सर्वस्वीकार्यता बढ्ने होइन घट्छ यही कुरा यहाँलाई सभामुखमा आउँदै मार्फत सम्मान्य प्रधानमन्त्रीजीको त्यसतर्फ ध्यानाकर्षण गराउँदै अब यहाँको प्रधानमन्त्रीत्वमा यसलाई सच्याइनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र साँच्चीको व्यवहारमा सर्वस्वीकार्यतालाई बढाउने ढङ्गले यहाँले सरकार सञ्चालन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु वास्तवमा थुप्रै कुराहरू छन् समय नभएको हुनाले प्रमुख सचेतकजी त अघिदेखि हात हल्लाउँदै हुनुहुन्छ छैन छैन भन्दै देखिरहेछु म म टुङ्ग्याउन चाहन्छु सभा सभामुखमाउँदै अन्तिममा एउटा कुरा मात्रै म राख्न चाहन्छु त्यो के हो त भन्दा केही कुराहरू छन् त्यो मैले भन्नै पर्छ संसदमा राख्नै पर्छ केही यस्ता महत्त्वपूर्ण कुराहरू छन् सभा सभामुखमाउँदै जसमा सत्ता पक्ष प्रतिपक्ष सबै एकजुट भएर त्यसमा आफ्नो कुरा भन्नुपर्छ राजविराजदेखिका कुराहरू प्रतिपक्षलाई हामी मधेसमा आउन दिँदैनौँ भनेर भनिएको बेलामा हामीले एउटै कुरा आग्रह गरेका थियौँ सभामुखमा महोदय यो निरुकुस्ता विरुद्धको आन्दोलन गर्दा जनताको घर दैलोमा पुग्ने हामीले त्यो अधिकार जितेर आएका हौ त्यसो भन्न पाइन्छ कि पाइँदैन सभामुखमा महोदय हामीले सम्मान्य प्रधानमन्त्रीजी उहाँ अर्कै हैसियतमा हुनुहुन्थ्यो तर यो देशको शीर्ष नेता हुनुहुन्थ्यो उहाँबाट केही शब्द निस्कन्छ भन्ने हामीले आशा गरेका थियौँ अहिले भर्खरै भरतपुरमा मत च्यातिएको छ कसैले पनि मत च्यात्नु हुँदैन यो कुरा बेठीको हो भनेर उहाँको मुखबाट निस्कन्छ भन्ने हामीले आशा गरेका थियौँ खालि यति दृष्टान्त राखेर रा, अब आउने दिनहरूमा यस्ता कुराहरूमा जो प्रजातान्त्रिक मूल्य र मान्यतासँग सम्बन्ध राख्दछ हामी सबै एक भएर बोल्न सकौँ प्रधानमन्त्रीजी बोल्नुहोस् प्रतिपक्ष बोल्नुहोस् हामी सबै बोलौँ त्यसो गर्दा यो देशको प्रजातान्त्रिक मूल्य र मान्यता दह्रो हुन्छ यति कामना गर्दै अन्तिममा अघि थुप्रै मान्यहरूले भन्नुभयो संविधान कार्यान्वयन तिनै तहको निर्वाचन समयमा सम्पन्न गर्ने यो सरकारको मुख्य कार्यभार हो त्यसैले असार चौध गते स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ आउने माघ सात गतेभन्दा अगाडि प्रदेशको निर्वाचन र केन्द्रीय संसदको निर्वाचन सम्पन्न हुनुपर्छ विगतका यस्ता थुप्रै अनुभवहरू सँगालेर यहाँसम्म आइपुग्नुभएका सम्मान्य प्रधानमन्त्रीज्यूले यसपटक कुनै पनि कमजोरी गल्ती उहाँले हुन दिनुहुने छैन त्यो विश्वासका साथ संविधान कार्यान्वयन अनि तीन तहको निर्वाचनका यस्ता काम कार्वाहीहरूमा नेकपा एमाले एउटा जिम्मेवार प्रमुख प्रतिपक्षको नाताले यहाँलाई सहयोग गर्नको लागि तयार छु यही सहयोगको वचनबद्धताका साथ म कामना गर्दछु र यही सन्दर्भमा यहाँको सफलताको लागि कामना गर्दै म बिदा हुन्छु हवस् त धन्यवाद नमस्कार